दरबार र दलहरूको सम्बन्ध इतिहासमा त्यति न्यानो कहिले रहेन। दरबारलाई प्रजातन्त्रको सम्मानको लहर रोक्ने तरबार ठान्थे दलहरू। यता दरबार भने दलहरूलाई विदेशीको बुई चढेको अन्तर्राष्ट्रिय अराष्ट्रिय तत्त्व ठान्थ्यो। यही रसाकसी बीच दोस्रो जनआन्दोलनपछि 2063 सालबाट नेपालबाट राजतन्त्रले विदा पायो, दलहरू अस्तित्वमा आए। 8 वर्ष अघिको यो घटनापछि पूर्व बनेका राजा र दलका नेताहरू बीच भेटघाट त के बोलचाल समेत ठप्प भयो। तर यो शून्यता र संवादहीनता तोडिएको छ। पहिलो पटक राष्ट्रपति विद्यादेवी भण्डारीको सुपुत्री र पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवको नातिको बिहेको अवसर पारेर। एक रिपोर्ट झट्ट हेर्दा यहाँ निम्तो दिने र निम्तो स्वीकार्ने दुवै उद्धार देखिएका छन्। एउटा अवसरले जुराएको यो संकेतले नेपालको राजनीतिमा र समाजको संस्कारमा पनि गहिरो अर्थ बोक्ने अनुमान गर्न सकिन्छ। कसैको विवाहमा मान्यजनबाट आशीर्वाद लिने दिने र ठुला बडालाई पनि जमघट गराउने नेपाली चलन नै हो। यही भएको हो यस पटक। राष्ट्रपति विद्यादेवी भण्डारीकी सुपुत्री निशा कुसुम भण्डारी र पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवका नाति इन्जिनियर अभिषेक यादव बीचको वैवाहिक मिलनले जुराएको यो अवसरमा दलका शीर्ष नेताहरू र पूर्व राजा शाह आम्ने सामने भए। यद्यपि संवाद र भलाकुसारीका कुनै खबरहरू सार्वजनिक भएनन्, तर पूर्व पञ्चहरू भने चिनिएका एवं राजतन्त्रप्रति नरम मानिएको राष्ट्र प्रजातन्त्र पार्टीका नेताहरू एवं नेपाली सेनाका अवकाशप्राप्त पदाधिकारीहरूसँग पूर्व राजा शाह बसेको तस्विरहरू सार्वजनिक भयो। यसबाहेक पूर्व राजा शाहले राष्ट्रपति भण्डारीसँग अभिवादन साटासाट गरेको र दुलही तथा दुलहालाई आशीर्वाद दिएको हरफहरू पनि थपियो। यो अवसरमा नेपालीहरूको मन नै रोमाञ्चित पार्ने यस घटनामा कौतूहलताका धेरै विषयहरू थपिएका छन् नै। कुरा यति हुन्, तर यसले बोक्ने अर्थ भने गहिरो भएको राजनैतिक विश्लेषकहरूको टिप्पणी र विश्वास पनि छ। दलहरू र पूर्व राजा शाहको सम्बन्ध पछिल्ला दिनमा अहिले चिसिएको मौसम झै चिसो छ भन्दा फरक नपर्ला पनि। विशेषतः पछिल्लो पटक 2 साता अघि पूर्व राजा शाहले देशको चिन्ता गर्दै जारी गरेको विज्ञप्ति पछि दलहरू र निर्मल निवासको सम्बन्ध निराशजनक नै बन्यो। तर त्यो अवस्था दुई विशिष्ट व्यक्तिहरूका परिवार बीचको यो वैवाहिक मिलनले तत्कालका लागि हटाएको अवस्था देखिएको छ। शीतल निवाससँग गहिरो सम्बन्ध राख्नुभएका पूर्व राजा शाहले यहीबाट पूर्व बडा महारानी कोमललाई दुलही बनाएर दरबार भित्राउनु भएको थियो। तर अहिले फरक अवस्थामा अर्थात् गणतन्त्र नेपालको राष्ट्रपति आसन हुने शीतल निवासमा प्रवेश गरेर शाहले गणतन्त्रलाई त स्वीकार गर्नुभएको त होइन भन्ने प्रश्न पनि एकाएक उठेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट काठमाडौँ।